एकदमै छोटकरीमा बुदागत रूपमा केही कुराहरू राख्नेछु। सबैभन्दा महत्त्वपूर्ण कुरा मतदान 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 कसरी गर्ने, कसलाई गर्ने, यो सन्दर्भमा पहिलो कुरा म के निवेदन गर्न चाहन्छु भने अब हामीले मतदान दान गर्ने कुरा होइन, मत प्रयोग गर्ने कुरा हो र यो पटक हामी मत प्रयोग गर्नेछौँ, दान गर्ने छैनौ। बाहुनलाई गाई दान गरे जस्तो हामीले दान गरेपछि बाहुनलाई जो गाई हुन्छ त्यो गाई तिमी के गर्दैछौ भनेर सोध्न मिल्दैन। देखिरहेको छु तपाईँले गाई दान गरेपछि दान गरेको गाई के गर्दैछ, कति दुध दिँदैछ भनेर गएर सोध्नुहुन्छ? सोध्नुहुन्न। दान गरिसकेपछि त्यो गाईको बारेमा हिसाब किताब खोजिँदैन। अहिलेसम्म हामीले मत दान गऱ्यौँ त्यसैले हामीले हिसाब किताब खोजेनौँ। अब हामी इतिहासमा पहिलोपटक हिसाब किताब खोज्ने गरी मतदान गर्दै छैनौँ, मतको प्रयोग गर्नेछौँ। जनताको तर्फबाट मतको पहिलो प्रयोग त्यो डेकेन्द्र थकिनज्यूका लागि हुनेछ, डेकेन्द्र सिंह लिम्बूज्यूका लागि हुनेछ, त्यो जनताको उम्मेदवार हो, यस कारण हुनेछ। मैले विनम्रतापूर्वक यो मतदान भनेर दलहरूको तर्फबाट आएका उम्मेदवारहरू का सम्बन्धमा डेकेन्द्र थकिनज्यूलाई जोडेर आएका केही चर्चाहरू छन्। ती चर्चाहरू मध्येमा पहिलो चर्चा अरू दलका उम्मेदवारहरू नयाँ पुस्ताका उम्मेदवार हुन् भनेर भनिएको छ। नयाँ पुस्ताको उम्मेदवार नयाँ पुस्ताका नेताहरू भनिरहँदा तपाईँ सबैको घरमा कुकुर पाल्नु भएको होला, कुकुर छ होला। तपाईँको घरको कुकुरले नयाँ पुस्ताको जन्मायो भने मृग जन्माउँछ कि कुकुरै जन्माउँछ? त्यसले कुकुर जन्माउँछ। ब्वाँसोको नयाँ पुस्ता के हुन्छ? ब्वाँसो हुन्छ। सर्पको नयाँ पुस्ता के हुन्छ? सर्प हुन्छ। जसको पुरानै विचारहरू बोकेर हिँडिरहेका छन् तिनीहरू मरेका लासहरू हुन् र लासहरू कहिले नयाँ हुन सक्दैनन्। तपाईँले मरेका लास बोकेका पुराना विचार बोकेका मान्छेलाई मतदान गर्नुभयो, मतको प्रयोग भनेर मत हाल्नुभयो भने त्यो नयाँलाई हुँदैन, त्यो पुरानैलाई हुन्छ। र जम्मामा तपाईँले मान्छेलाई भोट हाल्नु भएको हुन्न, तपाईँले उम्मेदवारलाई भोट हाल्नु भएको हुन्न, तपाईँले मासुको थुप्रालाई भोट हाल्नु भएको हुन्छ। अहिले भनेका युवाहरू मासुका थुप्राहरू हुन्। मासुका थुप्राहरू किनबेच हुन्छन्, हामी खरिद बिक्रीमा परेर मासुका थुप्रामा मत प्रयोग गर्दै छैनौँ। यो पटक हामी साँच्चै जिउँदो मान्छेलाई, जिउँदो विचारलाई हाम्रो मत प्रयोग गर्न लागिरहेका छौँ। र इतिहासमा पहिलोपटक वास्तवमा पहिचानको यो विषय संस्थागत रूपमा हाम्रो सङ्घीय संसदसम्म पुग्न लागिरहेको छ। यसका लागि तपाईँ हामी तयार हुनुपर्ने अहिलेको समय आएको छ। अघि हामीले भन्दै थियौँ, पटक पटक विश्वेन्द्र पासवानज्यूले पनि, हाम्रो गोपाल किरातीज्यूले पनि, युग पाठकज्यूले पनि दोहोऱ्याउनु भएको छ कि षड्यन्त्र भयो भने हामीले प्रश्न देखिसकेका छौँ। देवेन्द्र थकिनज्यूले जितिसक्नु भएको छ, यसैले अरू दलहरूले नमुना मतपत्रमा मुडा चुनाव चिन्ह हटाएर सन्ध भएको छ, उनीहरूले बुझिसकेका छन्। तर षड्यन्त्रपूर्वक हराइयो भने त्यसपछिको परिणाम राम्रो हुने छैन भनिसक्नु भएको छ पूर्व वक्ता मित्रहरूले। त्यो भनेको के हो? यदि षड्यन्त्रपूर्वक हराइयो भने खतरा हुनेवाला छ भनेको के हो? त्यो के हो भने अहिले पनि राष्ट्रपतिको, प्रधानमन्त्रीको, मन्त्रीका, पार्टीका, दलका शीर्ष नेताहरूका सुरक्षाकर्मी बनेका अङ्गरक्षकहरू, खास गरिकन आदिवासी मूलवासी र जनजाति समुदायको तर्फबाट हुनुहुन्छ, तपाईँलाई स्यालुट हानेर षड्यन्त्रपूर्वक यहाँको पहिचानको आन्दोलनलाई, मत परिणामलाई फरक पार्ने गरिकन यदि त्यस्तो कुनै गर्नुभयो षड्यन्त्र भने त्यसका विरुद्धको त्यो चेतावनी यस पूर्वका पूर्व वक्ताहरूले दिनुभएको यो हो अर्थ। हामी अहिले यो पहिचानको कुरा गरिरहँदा म सम्झिरहेको छु, हिजो मात्रै पनि एउटा पार्टी जो पुरातन पार्टी मानिन्छ, राजा फर्काउँछु भनिरहेको छ, त्यो पार्टीको धर्मको विभागको नेतृत्व गर्ने एकजना व्यक्ति हुनुहुन्छ पुष्पराज पुरुष।
पुष्पराज पुरुषज्यूले पहिचानको बारेमा हामीले भन्दै आएका कुरा वास्तवमा ब्राह्मण क्षेत्रीहरूका लागि पनि चाहिने कुरा रहेछ।